आवश्यकता छ। उदाहरणको लागि म भन्न चाहन्छु, भौतिक पूर्वाधारका दृष्टिकोणले राज्यको रिसोर्सलाई यो नजरमा आकर्षित गर्ने दृष्टिकोणले हामीले केही महत्त्वपूर्ण कामहरू थालेका छौँ। ती कामहरूलाई हामी एउटा ठिक ढङ्गले अगाडि बढाउनु जरुरी छ। विगतका दिनमा स्थानीय तहमा जनप्रतिनिधिको अभाव हुँदा यस्ता महत्त्वपूर्ण विकासका आयोजनाहरू वास्तवमा चाहिँ ठिक ढङ्गले अगाडि बढ्न सकिरहेका छैनन्। जननिगरानीको त्यस्ता आयोजनाहरूमा राज्यले लगानी गरेको छ, बजेट विनियोजन गरेको भएको छ, कार्यक्रम समावेश भएको छ, तर जननिगरानीको अभावमा ती आयोजनाहरू ठिक ढङ्गले अगाडि बढ्न सकेका छैनन्। आउने दिनमा यो जननिगरानीको अभावको पाटो पनि पुरा हुनेछ। जनप्रतिनिधिहरूले आम जनतालाई साथ लिएर त्यस्ता रणनीतिक महत्त्वका विकास आयोजनालाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। विवादित प्रश्न हुन्छ भन्ने ढङ्गले चर्चा परिचर्चा हुने गर्दछन्। खास गरी संहिता कारण मिलेर बसेका छन्। हजुर, विजयी हुनुभएका सबै पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु। हुन गइरहेको छ। दोस्रो, हामी आजको मितिले एक वर्षभित्रमा नगरपालिकाभित्र रहेका हरेक घरहरूलाई म्याट्रिक सिस्टमको आधारबाट घर नम्बर दिने एउटा औपचारिक निर्णय गर्न गइरहेका छौँ बालीको अवसरमा। तेस्रो, यो नगरलाई एउटा लैङ्गिक नगर लैङ्गिक मात्रै नगर बनाउने र एउटा हिंसा लैङ्गिक हिंसाबाट मुक्त नगर बनाउनको निम्ति आदरणीय उपप्रमुखज्यूको संयोजकत्वमा एउटा कार्यदल गठन गर्ने निर्णय पनि हामीले आज गर्न गइरहेका छौँ। यो तिनवटै निर्णयलाई गरिदिनु हुन म यहाँको कार्यकारी अधिकारीको हैसियतले नवनिर्वाचित प्रमुखज्यूलाई अनुरोध गर्दछु। हामीले एउटा नेपाली राजनीतिक प्रणालीका हिसाबले एउटा युगलाई बिदा दिएर नयाँ युगमा प्रवेश गरेको, त्यसलाई राजनैतिक नेतृत्व जनप्रतिनिधि संस्थाका हिसाबले तीन तहको सरकारबाट जनतालाई सेवा पुर्याउने भन्ने अहिलेको सोच अनुरूप यो संविधान कार्यान्वयनको पहिलो खुड्किलोको रूपमा आज स्थानीय तहको निर्वाचन सम्पन्न भएर उपमहानगरपालिकामा म प्रमुख उपप्रमुख लगायत हामी निर्वाचित भएर आएका छौँ। हामीले आफ्ना प्रतिबद्धताहरूलाई सार्वजनिक गरिसकेका छौँ र अब हामी योजनाबद्ध ढङ्गले हाम्रा कामहरूलाई अगाडि बढाउनेछौँ। बुटोलको एउटा ऐतिहासिक सम्बन्ध कस्तो छ भने विकासका बारेमा हामी अत्यन्त चिन्तित छौँ र बुटोल मानव सभ्यताको रामापितेकस, राष्ट्रिय स्वाभिमानको जितगढी किल्ला, महामानव बुद्धको जन्मस्थली र परिसर एरिया भएको हुनाले यहाँका सबै नागरिकहरू त्यो पहिचान, त्यो स्वाभिमान र अबको बुटोललाई समृद्ध बनाउन आतुर हुनुहुन्छ। हामी जनप्रतिनिधिहरू पनि उहाँहरूको साथ लिएर हामी सधैँ अगाडि बढ्नेछौँ र सुखी बुटोलवासी समृद्ध बुटोल बनाउने मात्रै हाम्रो अर्जुन दृष्टि हुने कुरा पदभालीको सिलसिलामा सबै जनप्रतिनिधिहरूको तर्फबाट प्रमुखका हैसियतले सबैलाई जानकारी गराउँछौँ। धन्यवाद।